रक्षा मन्त्रीजी होइन, सम्माननीय प्रधानजी होइन, प्रधान सेनापति यो भने होइन, रेकर्ड खोलेर यति शङ्का लाग्छ भने। अनि यस्तो तथ्य कुरामा प्रधानमन्त्रीजीले जवाबदेही हुनु पर्दैन, यहाँ आएर जवाब दिनु पर्दैन, अनि उहाँले जवाब दिनुपर्छ भन्दा उहाँको अपमान, राजनीतिक चरित्र हत्या हुन्छ। देशको यो विषयवस्तु हो कि होइन, यो विषयवस्तु हो कि यो कस्तो हुन्छ भने तथ्यहरू अगाडि आउँदा तथ्यलाई चाहिँ आफूले भन्दा तथ्य, यो मेरो कुरा खण्डन गरिन्छ नि त। प्रधान सेनापतिजीले होइन सुन्नुहोस्, तपाईँ समिति सहरले भन्नु होला, तपाईँले यहाँले बोल्न पाउने, अर्काले बोलेपछि उत्तेजित भएर विषयमा कुरा काट्नुपर्ने, यसले के देखाउँछ भने सत्य भनेको तीर जस्तो हुँदो रहेछ मान्नु। तीरभन्दा पनि कहिलेकाहीँ बढी घोल्छ क्या तथ्य। प्रधान सेनापतिजीले यो भनेको हो कि होइन, म रेकर्ड खोलौँ, म यहीँ भन्छु नि त। अनि प्रधान सेनापतिजीले चाहिँ यो भन्ने, रक्षा मन्त्रीले आएर जवाब दिनु पर्दैन। यो के विषयभन्दा बाहिरको बहस हो? यो दुईको विषयमा सभापतिज्यूले अस्ति निर्देशन दिइसक्नुभयो। त्यही विषयवस्तुलाई फेरि उठान गरेर शङ्का उपशङ्का, तर्क वितर्क उत्तर्क गर्ने र कसैको राजनीतिक जीवनमाथि प्रश्न चिन्ह खडा गर्ने हो भने हामी पनि त्यही अनुसार तयारी गर्छौँ। बसौँ एक दिन सफल रहौँ होइन। हाम्रो गरिमामा यो समिति भनेको अत्यन्त गम्भीर कुरो। 3वटा एजेन्डा राख्नुभएछ। दोस्रो एजेन्डा प्रधानमन्त्रीको भिजिटको बारेमा छ। प्रधानमन्त्रीज्यूले, मैले सुरुमा मेरो विचार राख्नु बाँकी छ यस विषयमा। प्रधानमन्त्रीज्यूले मेरो फर्मल भिजिट भएपछि, म फर्मल भिजिटपछि अमेरिका कुन विषयवस्तुमा म जाने हो भन्ने कुरा म समितिमा सदनमा मैले जानकारी गराउँछु भनेर प्रतिबद्धता व्यक्त गरिसकेपछि हामीले प्रधानमन्त्रीलाई पनि लगाएका हौँ। तर प्रधानमन्त्री आज आउन नसक्नका कारण के हो त, किन आउनु भएन भन्ने खालको सवाल उठिरहँदाखेरि मान्य पुष्प भुषाल बोल्नुभयो, मैले बोलेँ, त्यसपछि मान्य पुष्प भुषाललाई चाहिँ मैले बोल्ने गरेँ र उहाँले बोलिसकेपछि उठेका केही कुराहरूमा मान्य सदस्यले आफ्नो राय व्यक्त गर्न खोज्नु भएको मात्रै हो। त्यसले गर्दा योभन्दा बढ्ता हामी जाँदैनौँ। विषयवस्तुभित्रै बसेर चाहिँ हामी जान्छौँ र तथ्य सत्य यो जुन पत्रकारहरू चाहिँ हामीले मागेका छौँ 7 दिनभित्रमा त्यो आउँछ। आएपछि प्रधानमन्त्री यो पनि आउनुपर्छ। तुरुन्तै चाहिँ अमेरिकन राजदूतावासमा चाहिँ चिठी लेख्नु पर्यो। हामीले एमसिसी चाहिएन, एमसिसी पछि लहरो लागेर चाहिँ तपाईँको प्रशस्तै चाहिँ गलत कुराहरू आउँदैछन् भन्ने खालको थाहा पाउनु पर्दैन थियो। आज यो दृष्टान्त हिजोका पनि थिए। विश्वका धेरै देशहरू एमसिसी चाहिँ तपाईँको चाहिँ स्वीकारेका देशहरूको बारेमा त्यो हालत छ। अहिले अब चाहिँ यहाँ नजिकै चाहिँ युक्रेनका बार कुरा उठाइराखेको युक्रेनले आफ्नो व्यक्तिगत इन्ट्रेस्टका कारण चाहिँ आज ध्वस्त युक्रेन ध्वस्त भयो। यो सेन्टर कन्ट्री हो नेपाल। प्रधानमन्त्रीजीलाई स्पष्ट शब्दमा जुन हामीले अस्ति निर्णय गरेका छौँ त्यो तुरुन्त अमेरिकाको राजदूतावासले उहाँले सदस्य हुने भए रद्द गर्ने भन्ने शब्द प्रयोग गरेको छ है। तपाईँहरू यदि नेपालमाथि भर पर्छ, नेपालले यदि सदस्य हुनुहुन्छ भने रद्द गर्न सक्छ भने प्रधानमन्त्रीजीलाई पत्र पठाएर आजको बैठकबाट निर्णय गरेर प्रधानमन्त्रीजीले नेपाल सदस्य चाहिँ आफ्नो रद्द गर्छ भन्ने कुरा पत्र उहाँले पठाउनुपर्छ भनेर उहाँलाई निर्देशन दिनुपर्छ। जब संसदमा हाम्रा गृहमन्त्रीजी, प्रधानमन्त्रीको तर्फबाट बोल्नुभएका गृहमन्त्रीजी, परराष्ट्र मन्त्रीजी होइन, हामी सरकारले अब यसलाई अगाडि बढाउँदैनौँ, यो गलत हो भन्नुहुन्छ, प्रधान सेनापति त्यही भन्नुहुन्छ भने अनि प्रधानमन्त्रीजीले आश्वासन पत्र लेख्नुपर्ने होइन? के कारणले ढिलो भयो? आशंका यही नै हुन्छ। त्यसकारण हिजोका गरेका गल्ती कमजोरीहरू सच्याउने हो कि होइन? 8वटा चाहिँ बाँधहरू, दक्षिणतिरका बाँधहरूमा चाहिँ बार चाहिँ हामीले चाहिँ त्यसको चाहिँ पुनरावलोकन गर्ने भनेको छ खै? हामी बोल्न सक्दैनौँ। हामीले चाहिँ यो गर्ने हुती छैन। जहिले पनि सरकार बचाउने हुती छ। एउटा यो पार्टी ऊ पार्टी प्रयोग गरिराखेको छैन है। कसैले चित्त दुखाउनु पर्ने कुरा छैन। पार्टी ठुलो हो कि चाहिँ यो देश ठुलो, राष्ट्रियता ठुलो हो कि व्यक्ति ठुलो? आज प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री नहुनुको कारण संसदप्रति उत्तरदायी, आफैले बनाएको संविधानका प्रस्थापनाहरूको अवज्ञा, यस्तो कहीँ हुन्छ? हिजो म पनि त्यो दिन सम्झन्छु जुन बेला शेरबहादुरजीलाई प्रधानमन्त्री बनाउने। के भन्नुभएको थियो? गठबन्धनका नेताहरू उहाँले के भन्नुभएको थियो? संविधानको रक्षा गर्नु, लोकतन्त्र अप्ठ्यारो पर्यो भनेर प्रधानमन्त्री हुनुभयो होइन? चर्चा गरिरहनुपर्ने विषय नै भयो। त्यो आजको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकको कुरा मात्र हो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यले
प्रतिनिधि सभामा सम्पत्ति। अनि यो व्यवस्थामा प्रधानमन्त्रीको कार्यालयको बारेमा प्रधानमन्त्रीले आएर जवाब दिनु पर्दैन कि प्रधानमन्त्री गम्भीर बिरामी हुनु पर्दैन कि देशमा कुनै ठुलै सङ्कट आएर त्यो सङ्कटमा व्यस्त हुन पर्यो कि बाहिर विदेशसँग कुनै नगई नहुने यस्तो पऱ्यो कि त्यहाँ नजाँदाखेरि देशै डुब्ने भएर उहाँ विदेश भ्रमण गर्नु हो के भयो यो त्यही प्रवृत्तिको उत्तरदायित्व यो अकाट्य प्रमाण यसमा कुनै घाकछुप गरेर कुनै पार्टीगत तर्क दिएर यो तथ्य रूपमा सक्दैन। आज प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री शेरबहादुर नआउनुको कारण संसदप्रति उत्तरदायी आफैले बनाएको संविधानका प्रस्थापनाहरूको अवध्यक र अन्तर्राष्ट्रिय सम्बन्ध समितिलाई मान्य सभापतिले जानकारी गराउनु अनुसार आज बैठक छ। बिहान 8 बजे सचिवालयबाट खबर पायो। योभन्दा दुःख लाग्दो कुरा के हुन्छ? यस्तो पनि लोकतान्त्रिक प्रणाली हुन्छ र कतै दुनियाँमा हामी त सबै जानकार छौँ। संसारको कुनै हाम्रो जस्तो प्रणाली भएको देशमा प्रधानमन्त्रीले एउटा अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा या संसदको कुनै पनि समिति आउँछु भनेर अकारण म गम्भीर मानवीय समस्या परेको बाहेक हुन्छु है 2 घन्टा अगाडि म आउन भनेर आफ्नो सचिवालयलाई खबर दिएको कहीँ सुनेको छु पढाएको छु भनेपछि मलाई जानकारी छैन भने खबर जानकारी पाउँ। यो उहाँले त अपमान भन्नुभयो, यो खेदजनक कुरा। देशको उत्तरदायी प्रधानमन्त्रीले यस्तो नगर्ने कुराको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले खेद प्रस्ताव पारित गर्नुपर्छ यदि यो उत्तरदायी प्रणाली हो भने। यदि यो जनताप्रति उत्तरदायी प्रणाली हो र अहिलेको गठबन्धन सरकार यो उत्तरदायी प्रणालीप्रति प्रतिबद्ध छ भने, अब छैन भनेर कोही घोषणा गर्नुहुन्छ भने त त्यो बेला सफल नहुन्छ। यस्तो कहीँ हुन्छ? हिजो म पनि त्यो दिन सम्झन्छु जुन बेला शेरबहादुरजीलाई प्रधानमन्त्री बनायो। के भन्नुभएको थियो? गठबन्धनका नेताहरू उहाँले के भन्नुभएको थियो? संविधानको रक्षा गर्नु, लोकतन्त्र अप्ठ्यारो पर्यो भनेर प्रधानमन्त्री हुनुभयो होइन? मैले त त्यही भनेर सही गरेँ। इतिहासमा भोलि समीक्षा होला मेरो हस्ताक्षर के हो त? यही हो संविधानको रक्षा गरेको, लोकतन्त्रको रक्षा गरेको यही हो। मिल्छ यस्तो गर्न? मिल्दैन। त्यसकारण यो मिल्दैन। अब जहाँसम्म हामीले अस्ति गरेको निर्णयको प्रसङ्ग प्रयोजनको हामी सबै कानुन बुझ्ने मान्छे नै छौँ यहाँ। कतिपय विषयहरू जब प्रश्न तथ्यगत रूपमा बाहिर आइसकेपछि त्यसलाई हाम्रो त कुरै छोडिदिनुहोस्, सर्वोच्च अदालतले समेत त्यसलाई जानकारीमा राख्नुपर्छ। यो कानुनको सिद्धान्त जब कुनै अकाट्य रूपमा दस्तावेजी रूपमा बाहिर आइसकेपछि हामी त राजनीतिक क्षेत्र राजनीति र कानुन दुइटै हेर्छौँ हामी त होइन। जसले शुद्ध कानुन हेर्नुपर्ने सर्वोच्च अदालतले पनि त्यो जानकारीमा लिनुपर्छ। अनि अमेरिकाले हिन्द प्रसार रणनीतिको यत्रो रिपोर्ट त्यत्रो 3 वर्षदेखि लेखेकै छ। अनि त्यो कहाँ लेखेको छ भनेर हामीले तर्क गर्न थाल्यौँ भने त हामी कता जान्छौँ? एउटा। दोस्रो, मलाई यद्यपि पत्र दिनु भएन हाम्रो प्रधान सभापतिले, मैले त्यसरी व्यक्तिगत माग्ने कुरा पनि भएन। मैले छेउमा हेरेको थिएँ, उहाँले पनि त्यही लेखेको थियो। अमेरिकाको हिन्द प्रशान्त रणनीतिको अहिले चाहिँ योसँग सम्बन्धित देखिएको हुनाले यसमा अहिले संलग्न हुन अप्ठ्यारो छ भनेर चिठीमा लेख्नु भएको थियो क्या। अथवा हामी मगाएको छौँ आइएन। त्यसैले जुन कुराहरू एकदम आँखाले हेर्दाखेरि प्रश्न देखिन्छ त्यो कुरा हामीलाई कहाँ थाहा छ र? अन्तर्राष्ट्रिय सन्धिबाट कहाँबाट आएर भनेर यसरी भनेको त यो त हामीले देशको गम्भीर जिम्मेवारीबाट पन्छिन खोज्ने प्रवृत्ति हुन्छ, यो गर्नु मिल्दैन। त्यसकारण नेपाल सरकारले, म दोहोऱ्याएर भन्छु, आजै मान्य प्रधानमन्त्रीमा आउनुभयो भने फेरि बोल्ने लामो समय नपाइएला प्रधानमन्त्रीजीलाई स्पष्ट शब्दमा जुन हामीले अस्ति निर्णय गरेका छौँ त्यो तुरुन्त अमेरिकाको राजदूतावासले उहाँले सदस्य नहुने भए रद्द गर्ने भन्ने शब्द प्रयोग गरेको छ है। तपाईँहरू यदि नेपालमाथि भर पर्छ, नेपालले यदि सदस्य हुनुहुन्छ भने रद्द गर्न सक्छ भने प्रधानमन्त्रीजीलाई पत्र पठाएर आजको बैठकबाट निर्णय गरेर प्रधानमन्त्रीजीले नेपाल सदस्य चाहिँ आफ्नो रद्द गर्छ भन्ने कुरा पत्र उहाँले पठाउनुपर्छ भनेर उहाँलाई निर्देशन दिनुपर्छ। जब संसदमा हाम्रा गृहमन्त्रीजी, प्रधानमन्त्रीको तर्फबाट बोल्नुभएका गृहमन्त्रीजी, परराष्ट्र मन्त्रीजी
होइन हामी सरकारले अब यसलाई अगाडि बढाउँदैनौँ, यो गलत हो भन्नुहुन्छ, प्रधान सेनापति त्यही भन्नुहुन्छ भने अनि प्रधानमन्त्रीजीले आश्वासन लेख्नुपर्ने होइन? के कारणले ढिलो भयो? आशंका यहीँनिर हुन्छ। त्यसकारण प्रधानमन्त्रीजी भनेको देशको कार्यकारी प्रमुख हो, उहाँले सबभन्दा बढी जिम्मेवार हुनुपर्थ्यो। उहाँको कर्तव्य हो यो समितिको यो प्रणालीको गरिमा बचाउने पहिलो कर्तव्य प्रधानमन्त्रीको, त्यसपछि अरूको पनि हो, हाम्रो पनि हो। त्यस कारणले गर्दा एकदम स्पष्ट शब्दमा उहाँलाई त्यो निर्देशन दिनुपर्छ र सँगसँगै उहाँको अमेरिका भ्रमणको कार्यसूची उहाँले त यहाँ आएर भन्नु त उहाँको गरिमाको कुरा हुन्थ्यो। संसदमा आएर यहाँ सबै सदस्यले उठाएको कुरा मेरो अमेरिका भ्रमणको कार्यसूची यस्तो छ। यसमा त लोकतान्त्रिक प्रणालीमा त प्रधानमन्त्री मन्त्रीले त समान महसुस गर्छ। अनि संसदमा बोल्ने कुरा त्यसका समितिमा बोल्ने कुरा अबमा किन जाने? ती मान्छे को भन्ने मान्छेको दिमागमा लोकतन्त्र हुन्छ, संविधानको रक्षाको चिन्तन हुन्छ। यो शङ्का होला उहाँलाई नै थियो, तर आउनु पर्थ्यो नि, किन न? कि त यहाँ आएर हामीलाई केबिनेट समिति भन्नु पर्यो, कि यहाँ आएर आफ्नो कुरा भन्न सक्ने मनोबल भित्र साँच्चै इमान्दारी को अभाव देखिन्छ। त्यो त विश्लेषण गर्न सक्ने विषय हो। त्यस कारण यसरी निर्णय गरेर जानुपर्छ भन्ने मेरो मान्य सभापति मार्फत यो समितिमा माग छ। धन्यवाद। यो अन्तर्राष्ट्रिय सम्बन्ध समिति र नेपाल जनतालाई के थाहा छैन। वर्तमान सम्माननीय प्रधानमन्त्री रक्षा मन्त्रीले त्यसो मलाई थाहा छ। म अस्ति प्रधान सेनापतिजीले अघि हामी प्रश्न उठाएको छ, म स्मरण गराउँछु निम्नताका साथ यो अन्तर्राष्ट्रिय सम्बन्ध समितिको सबै मान्य सदस्यहरूले के भन्नुभयो अस्ति प्रधान सेनापति? स्टेट पार्टनरसिप प्रोग्रामले 2019मा आइपिएस इन्डो पेसिफिक सन्धि रणनीतिसँग समन्वय गर्ने र संलग्न हुने कुरा बुझेपछि नेपाली सेनाले यो प्रोग्रामलाई फेर्नुपर्छ भनेर नेपाल सरकार समक्ष बाकायदा चिठी लेखेको छ। त्यो पनि मसित छ। यो कुरा बाहिर आएको छैन, बुझ्नु छ। यो नेपालको प्रधान सेनापतिले यही अन्तर्राष्ट्रिय अनि यो विषयमा त सहमति राखेको यो विषय बाहिरको कुरा हो। नेपालको स्वाधीनता, नेपालको स्वतन्त्रता संशोधित तथ्य कुरा हो। यो कुनै कुतर्क हो? के हो? प्रधान सेनापतिजी रक्षा मन्त्रीजी होइन, सम्मान्य प्रधानजी होइन, प्रधान सेनापति भने होइन, रेकर्ड खोलेर यति शङ्का लाग्छ भने। अनि यस्तो तथ्य कुरामा प्रधानमन्त्रीजीले जवाबदेही हुनु पर्दैन, यहाँ जवाब दिनु पर्दैन। अनि उहाँले जवाब दिनुपर्छ भन्दा उहाँको अपमान, राजनीतिक चरित्र हत्या हुन्छ। देशको यो विषयवस्तु हो कि होइन? यो विषयवस्तु हो कि यो कस्तो हुन्छ भने तथ्यहरू अगाडि आउँदा तथ्यलाई चाहिँ आफूले भन्दा तथ्य यो मेरो कुरा खण्डन गरिदिनुहोस् न त। प्रधान सेनापतिजीले होइन सुन्नुहोस्, तपाईँ समिति सभापति भन्नु होला, तपाईँले यहाँले बोल्न पाउने, अर्काले बोलेपछि उत्तेजित भएर विषयमा कुरा काट्नुपर्ने। यसले के देखाउँछ भने सत्य भनेको तीर जस्तो हुँदो रहेछ मान्नु। तीरभन्दा पनि कहिलेकाहीँ बढी घोल्छ क्या तथ्य। प्रधान सेनापतिजीले यो भनेको हो कि होइन, म रेकर्ड खोलौँ, म यहीँ भन्छु नि त। अनि प्रधान सेनापतिजीले चाहिँ यो भन्ने रक्षा मन्त्रीले आएर जवाब दिनु पर्दैन। यो के विषयभन्दा बाहिरको बहस हो। देशको प्रधानमन्त्री हाम्रो देशको कार्यकारी प्रमुख होइन, सबभन्दा जिम्मेवार व्यक्ति होइन। अनि यो विषय बाहिरको विषय हो, यसमा छलफल गर्न मिल्दैन, प्रधानमन्त्रीले आउनु मिल्दैन। यो उत्तरदायी व्यवस्था हो कि यो अनुत्तरदायी व्यवस्था भन्ने कुरा यसमा जोडेर आउँदैन। त्यसैले यो विषय समितिमा सामान्य प्रधानमन्त्रीज्यूलाई बारेमा केही जानकारीहरू दिनको लागि समितिमा हामीले आमन्त्रण गरेका थियौँ। मलाई लाग्छ प्रमुख उद्देश्य त्यही थियो। हाम्रो उद्देश्य चाहिँ सामान्य प्रधानमन्त्रीको अमेरिकाको भ्रमणको बारेमा समितिले जानकारी पाउनु पर्दछ भन्ने उद्देश्यको साथ 5 गतेलाई निर्णय भएको थियो। 30 गते मलाई लाग्छ विगतको 30 गतेको बैठकले त्यो निर्णय गरेको। पटक पटक बाहिर पनि त्यो कुरा आइसकेको छ, सदनमा पनि कुरा उठिसकेको छ, सामान्य प्रधानमन्त्रीले पनि बाहिर भनिसक्नु भएको छ। अहिलेसम्म अमेरिकाको भिजिटको कुनै पनि औपचारिक कारवाही अगाडि बढेको छैन। कुनै किसिमबाट पनि अमेरिकामा अहिले तत्काल भ्रमणको होला, तर अहिलेसम्म आजको दिनसम्म फर्मल भिजिटको बारेमा कुनै पनि कार्यक्रमहरूको पत्राचारहरू भएको छैन। यसकारण यस्तो फर्मल भिजिटको कार्यक्रम आइसकेपछि निश्चय नै समितिमा, सदनमा त्यो भ्रमणको बारेमा
आफूले जानकारी गराउँछु भनेर एउटा प्रतिबद्धता पनि उहाँले व्यक्त गरिसक्नु भएको छ। तर मैले अनुरोध के गर्न चाहन्छु भने जुन उद्देश्यको लागि कुनै पनि समितिमा कुनै पनि सम्बन्धित मन्त्रीलाई सामान्य प्रधानमन्त्रीलाई बोलाउँदाखेरि त्यसको एउटा उद्देश्य पनि हुन्छ, समितिको एउटा उद्देश्य हुन्छ र त्यो उद्देश्य प्राप्ति पनि गर्नुपर्ने हुन्छ समितिले र त्यसको लागि सहयोग पनि गर्ने उद्देश्य हुन्छ समितिको। 30 गतेको निर्णय गर्दाखेरि उहाँको औपचारिक भ्रमणको बारेमा जानकारी दिने भनेर मन्त्रालयबाट होइन अभिव्यक्ति नहोस्, किनभने समय लाग्छ भने वास्तवमा अहिलेको यो वर्तमान स्थितिमा यो अवस्थामा मुलुकको एउटा प्रधानमन्त्री माननीय प्रधानमन्त्रीले समितिका मान्य सदस्यहरूले कतिपय कुराहरूमा जानकारी लिन चाहँदा केही कुराहरू बुझ्न चाहँदाखेरि चाहेर समितिको निर्णयले एउटा व्यक्तिले निर्णय गरेको होइन, समितिले निर्णय गरेर पत्राचार गरिसकेपछि समितिको बैठकमा उहाँले आउनुपर्ने हो र अहिलेको यो विषयवस्तुको चाहिँ महत्त्वलाई पनि बुझेर हो अहिले विदेश भ्रमणको सन्दर्भमा अहिले फर्मल निर्णय भइसकेको छैन, तैपनि अन्य धेरै विषयवस्तुहरू छन् कि प्रधानमन्त्रीबाट चाहिँ हामीले जानकारी दिनुपर्ने विषयवस्तुहरू थिए। यस कारणले गर्दाखेरि उहाँ आउनुपर्ने हो र यसमा ठिक छ आउनका लागि समय मिल्दैन, त्यस्तो अप्ठ्यारो कुनै अप्ठ्यारो स्थिति आइलाग्यो देशको प्रधानमन्त्रीलाई विभिन्न किसिमका समस्याहरू अप्ठ्याराहरू हुन्छन्, यो बुझ्छु। तर यति बुझ्दा बुझ्दै पनि कम्तीमा समयमा खबर हुनुपर्छ नि, किनभने यो अपमानै हो भन्छु म आफू चाहिँ। यहाँहरूलाई के लाग्छ यो आफ्नो विचार प्रकट पार्न सक्नुहुनेछ, आफ्नो विचार दिन सक्नुहुनेछ, तर मैले किनभने हिजो मात्रै पनि उहाँले हामीलाई चाहिँ खबर गर्न सक्नुहुन्थ्यो। आजको बैठक त आजै 8 बजे चाहिँ सूचना गर्नु भनेको यो वास्तवमा चाहिँ अत्यन्त यसलाई चाहिँ कम मूल्याङ्कन गरेर यसलाई चाहिँ अपमान गर्ने खोजिएको हो भन्ने म आफूलाई लागेको मेरो भनाइ हो र मलाई त्यस्तो लाग्यो। समितिमा लाग्छ लाग्दैन यो समितिको कुरा हो, त्यसले गर्दा समितिको मान्य सदस्यहरूले आफ्ना विचारहरू राख्न सक्नुहुन्छ। तर मैले चाहिँ बार फोन कन्ट्याक्ट गरिरहने सन्दर्भमा पनि बिचैमा कुनै समयमा चाहिँ भेटाउन्न, कुनै समय पछाडि सार्नुहोस् पछाडि राख्नु भन्ने खालको कुरो मात्रै पनि जानकारी भएको भएदेखि म यो बैठकमा पछाडि सार्ने थिएँ। तर त्यो पनि जानकारी नभएर एकैचोटि बिहान 8 बजे त्यसमा पनि फेरि उहाँले मलाई फोन नगरेर सचिवलाई फोन गरेको छ, त्यसपछि उहाँले मलाई भनिसकेपछि मैले आफूले फोन गर्दा मात्रै यो जानकारी पाउनु भनेको यो वास्तवमा अपमान गरेकै हो भनेर चाहिँ भन्छु। मलाई लागेको कुरा छ, मलाई लागेको कुरो गलत पनि लाग्न सक्छ, समितिलाई त्यो कुरो चाहिँ ठिक पनि लाग्न सक्छ, अन्य ढङ्ग पनि हुनसक्छ। यसमा हामी छलफल गरौँ भनेर कुरा राख्न चाहन्छु। कोही मान्छे सदस्यले बोल्न चाहनुहुन्छ भने म समय दिन्छु। सभा नियमावली अन्तर्राष्ट्रिय सम्बन्ध समितिको कार्यक्षेत्रमा यी विषय हुन्, यो विषयमा छलफल हुन्छ। यसबाहेक निर्णय गर्दाखेरि पनि यो निर्णय गर्नुपर्छ यो समितिले, किनभने यो समितिको अधिकारको कुरा हो। कुनै पनि मन्त्री यो प्रधानमन्त्रीको मात्रै छैन, उहाँ रक्षा मन्त्री भएपछि उहाँले यो राज्य यत्रो देशमा छलफल भइसक्यो, अमेरिकन राजदूतावासले भनिसक्यो नेपालले यदि सदस्यता चाहँदैन रद्द गरोस् भनेर चुनौतीका साथ अमेरिकी राजदूतावासले भन्ने, अनि रक्षा मन्त्रीले आएर यहाँ जवाब नदिने, प्रधानमन्त्रीले जवाब नदिने, अनि प्रधानमन्त्री जवाब दिनुपर्छ भन्दाखेरि यो बाहिरको कुरा हुन्छ, यो कदापि हुँदैन। त्यसकारण अन्तर्राष्ट्रिय सम्बन्ध समितिले म दोहोऱ्याएर भन्छु, हामीले तथ्य पाएकै छौँ। यो विषयमा प्रधानमन्त्रीजीले जो लागि मान्य स्वामीले भन्नुभएको छ यो अन्तर्राष्ट्रिय सम्बन्ध समितिको नियम कानुन प्रतिष्ठा नियमावली सबैको अपमान हुँदै गयो, तदनुकूलले निर्णय गर्छ र प्रधानमन्त्रीजीलाई स्पष्ट निर्देशन दिनुपर्छ भन्ने कुरा म दोहोऱ्याउन चाहन्छु। एक मिनटको टाइममा मान्य सदस्यहरूले बोल्नुहुन्छ, त्यस पछाडि हामी फेरि अगाडि जान्छौँ। हामीले पत्र मगाएका छौँ र पत्र मगाएको मात्रै होइन, हामीले प्रधानमन्त्रीलाई पनि मगाएका हौँ। तर प्रधानमन्त्री आज आउन नसक्नका कारण के हो र किन आउनु भएन भन्ने खालको सवाल उठिरहँदाखेरि मान्य पुष्प भुषाल बोल्नुभयो, मैले बोलेँ, त्यसपछि मान्य पुष्प भुषाललाई चाहिँ मैले बोल्ने गरेँ र उहाँले बोलिसकेपछि उठेका केही कुराहरूमा मान्य सदस्यले आफ्नो राय व्यक्त गर्न खोज्नु भएको मात्रै हो। त्यसले गर्दा योभन्दा बढ्ता हामी जाँदैनौँ, विषयवस्तु भित्रै बसेर चाहिँ हामी जान्छौँ र तथ्य सत्य यो जुन पत्रचारहरू चाहिँ हामीले मागेका छौँ 7 दिनभित्रमा त्यो आउँछ। आएपछि प्रधानमन्त्री यो पनि आउनुपर्छ। प्रधानमन्त्री हाम्रो एउटा राष्ट्रको चाहिँ एउटा महत्त्वपूर्ण व्यक्तित्व हो, उहाँ एउटा चाहिँ यो समितिको चाहिँ एउटा मुख्य व्यक्तित्व हो। समितिलाई चाहिँ एउटा दिनुपर्ने निर्देशनहरू दिनुपर्ने आधिकारिक धारणाहरू उहाँले दिनुपर्छ र त्यस पछाडि हामी उहाँलाई बोलाएर फेरि पनि हामी छलफल गर्छौँ। तर आजको सन्दर्भमा उठेको कुरामा मान्य सदस्यले बोल्न चाहनुभयो, बोल्न दिए। यसमा त्यस्तो किसिमको कुनै व्यक्तिलाई आक्षेप लाउने ढङ्गले बोलेको मलाई लागेको छैन। यसले गर्दाखेरि एक सरो हामी जाउँ, एकीका नामहरू जति हुनुहुन्छ मान्य सदस्यले बोल्नुहुन्छ। दोस्रो चरणमा मात्रै म हजुरलाई समय दिन चाहन्छु, किनभने पहिलो चोटि हामीले दिइसकेको छु, दोस्रो चरणमा यहाँको पालो आउँछ।
ठिक छ, अब म यस पछाडि त्यसमा नेपालको परराष्ट्र नीति कार्यान्वयन सम्बन्धमा चाहिँ 1 नम्बर बुँदामा हामी छलफल गर्दैछौँ। म सरसर्ती यो परराष्ट्र नीति भनेको चाहिँ यो मौसमी हुनु हुँदैन। मैले त अस्ति पनि भनेको थिएँ, यसमा छिद्र राख्नु, व्यापक छलफल गर्न जरुरी छ। 1950 को असमान सन्धिको बारेमा बार बार कुरा आएको छ, हाउसमा कुरा आएको छ। यसमा हामी चाहिँ किन अगाडि बढाउन सक्दैनौँ? अब यो भारतकै बारेमा पनि चाहिँ यो तीनतर्फ चाहिँ लगभग 53 ठाउँभन्दा बढी चाहिँ अकुपाई गरेको छ। यसको बारेमा नेपालको प्रबुद्ध वर्ग समूहसँग छलफल गर्ने, भारतको प्रधानमन्त्रीसँग नेपालको प्रधानमन्त्रीसँग आफ्नो रिपोर्ट पेश गर्ने भन्ने खालको चाहिँ अहिलेसम्म किन हल्लिराखेका छ? धेरै कुराहरू चाहिँ यहाँ लिङ्गरिङ भएका छन्। यो ख्यालको कुरा होइन। यहाँ सांसद मात्र बाजिएर अनि चाहिँ आफ्नो पार्टीगत स्वार्थ चाहिँ अगाडि बढाएर अलि भने चरकको मानिहाल्ने, त्यस्तो होइन। राष्ट्र दुख्दाखेरि हाम्रो मन दुख्दैन? 1 नम्बर कुरा त्यो। यदि हामी राष्ट्रवादी हो भने राष्ट्र दुख्दाखेरि हाम्रो मन दुख्नुपर्छ है। त्यसै कारणले अर्को कुरा के छ भने यी महत्त्वपूर्ण घडीमा सम्माननीय प्रधानमन्त्रीज्यू बाहिर युएसएको भ्रमणमा जाँदै हुनुहुन्छ। यसको बारेमा चाहिँ राष्ट्रले चासो राख्न चाह्यो भने, यसको चाहिँ जानकारी राख्न चाह्यो भने मात्र होइन, उहाँले चाहिँ यो विषयमा उहाँको व्यक्तिगत पर्सनल भिजिट होइन, सरकारी भिजिट भएको हुनाले, राष्ट्रिय भिजिट भएको हुनाले यसको बारेमा गर्ने छलफलहरू प्रष्ट रूपमा सदनमा राख्ने, सम्बन्धित समितिमा राख्ने, मिनी पार्लियामेन्ट हो, यसमा चाहिँ जानकारी दिलाउने, यो गर्नुलाई के फरक पर्छ? यसको बारेमा डिबेट गरिरहनुपर्छ। अनि हामीले चाहिँ आफ्नो हो भन्दैमा चाहिँ भनिरहनुपर्छ त? मलाई त्यस्तो लाग्दैन। अर्को एकजना हाम्रो आदरणीय माननीय चाहिँ सुरेन्द्र कार्कीले यहाँ राख्नुभएको थियो शान्ति क्षेत्र चाहिँ को प्रस्ताव। यो शान्ति क्षेत्रको प्रस्तावमा राजा वीरेन्द्रले 2031 सालमा शान्ति क्षेत्र प्रस्ताव अगाडि सार्नु भएको थियो। विश्वका 130 देशले शान्ति क्षेत्रको प्रस्तावमा समर्थन गरेका थिए, जसमा भारतले आफ्नो इन्ट्रेस्टसँग बाजियो, आफ्नो चाहिँ स्वार्थ सिद्धिसँग चाहिँ बाजियो भने भारतले समर्थन नगरेको कुरा हामीसँग चाहिँ छर्लङ्ग छ। त्यसैसँग चाहिँ रसियाले पनि चाहिँ त्यो आफ्नो चाहिँ रिजर्भेसन राखेको थियो। अब यो शान्ति क्षेत्र कुरा राम्रो कुरा हो, तर यो हामी पटक पटक बिगारिहाल्छौँ। हामी फेरि बिर्सन्दै बन्दैछौँ। बाबुले बिराइदियो, बिर्सन्दै नाम। म त बार बार कुरा राखेको छु। हिजोका गरेका गल्ती कमजोरीहरू सच्याउने हो कि होइन? 8वटा चाहिँ बाँधहरू, दक्षिणतिरका बाँधहरूमा चाहिँ बार बार चाहिँ हामीले चाहिँ त्यसको चाहिँ पुनरावलोकन गर्ने भनेको छ। खै हामी बोल्न सक्दैनौँ? हामीले चाहिँ यो गर्ने हुती छैन। जहिले पनि सरकार बचाउने हुती छ। एउटा यो पार्टी ऊ पार्टी कुरा गरिराखेको छैन है। कसैले चित्त दुखाउनु पर्ने कुरा छैन। पार्टी ठुलो हो कि चाहिँ यो देश ठुलो, राष्ट्रियता ठुलो हो कि व्यक्ति ठुलो? त्यसै कारणले यदि राष्ट्रियता ठुलो हो भने यो कुरालाई एकदम चाहिँ सजगता साथ एकदम सेन्सिटिभ भएर अगाडि बढाउनु जरुरी छ। अर्को कुरा, साम्राज्यवादी मुलुकहरूले दुईटा कुरा अगाडि सार्दछ। एउटा हार्ड पावरबाट चाहिँ यसले चाहिँ अगाडि सार्छ। हार्ड पावरमा चाहिँ के छ भन्दाखेरि उसले आफ्नो मुलुकको चाहिँ इन्ट्रेस्ट चाहिँ स्वार्थ सिद्धि पुरा भएन भने नाकाबन्दी लगाउने, व्यापारमा चाहिँ प्रतिबन्ध लगाउने, सैनिक हस्तक्षेप गर्ने गर्दछ। अर्को के गर्छ भने सफ्ट पावर चाहिँ युज गर्छ। सफ्ट पावरमा देशका प्रबुद्ध व्यक्तिहरूलाई विदेश भ्रमण गराउने, कला संस्कृति सम्बन्धी चाहिँ जगेर्ना गर्छौँ भनेर चाहिँ ललिपप देखाउने, त्यसै गरेर चाहिँ अन्य चाहिँ तपाईँको नागरिक समाजका व्यक्तिहरूलाई चाहिँ यसलाई चाहिँ अभिनन्दन गराउने। यी चाहिँ बिस्तारै सियो भएर छिरेर मुसल भएर निस्किने यिनीहरूको चाहिँ नीति हुन्छ। यो नीतिको बारेमा हामी सेन्सिटिभ हुने हो कि होइन? जहिले पनि हामी पार्टीगत गर्छौँ, तर चाहिँ राष्ट्रको बारेमा महत्त्वपूर्ण चाहिँ सवाल छ। अहिले मैले छोटैसँग यो महत्त्वपूर्ण यो विशेष बोल्नै पर्ने चाहिँ यो समितिको यो त चाहिँ तपाईँहरूले चाहिँ छोटो गरेर चाहिँ यो अर्थ नहुँदैन यस्तो। किन भन्दाखेरि यो विषयमा चाहिँ व्यापक छलफल हुनुपर्छ। यो हाउसमा छलफल हुनु पर्यो, यसको बारेमा टाइम दिनु पर्यो, यसको बारेमा 2 शब्दमा चाहिँ भयो हामीले गरिसक्यौँ भन्ने खालको होइन। तुरुन्तै चाहिँ अमेरिकन राजदूतावासमा चाहिँ चिठी लेख्नु पर्यो। हामीले एमसिसी चाहिएन, एमसिसी पछि
लहरो लागेर चाहिँ तपाईँको प्रशस्तै चाहिँ गलत कुराहरू आउँदैछन् भन्ने खालको थाहा पाउनु पर्दैन थियो। आज यो दृष्टान्त हिजोका पनि थिए। विश्वका धेरै देशहरू एमसिसी चाहिँ तपाईँको चाहिँ स्वीकारेका देशहरूको बारेमा त्यो हालत छ। अहिले अब चाहिँ यहाँ नजिकै चाहिँ युक्रेनका बार कुरा उठाइराखेको छ। युक्रेनले आफ्नो व्यक्तिगत इन्ट्रेस्टका कारण चाहिँ आज ध्वस्त युक्रेन ध्वस्त भयो। यो सेल्टर कन्ट्री हो नेपाल। यो सेल्टर कन्ट्रीमा भोलि बिहान चाहिँ दुई देशको ठुलो घमासान खतरनाक चाहिँ स्थिति आयो भने चाइना चाहिँ मुख खोलिसकेको थाहा छ कि छैन? हो, यो कुरालाई संवेदनशील कुरालाई ख्याल नमान्नुहोस्। भोलि राष्ट्र रह्यो भने चाहिँ हामी रह्यौँ भने चाहिँ पार्टी रहने हो, नत्र भने हिजोको चाहिँ ब्ल्याक हिस्ट्री छ। त्यो ब्ल्याक हिस्ट्रीलाई अझ फेरि पनि ब्ल्याक हिस्ट्री चाहिँ कायम नगरौँ भन्छु। धन्यवाद। तर काल पल्कियो। अब यो खोला तर्नुलाई जङ्गार थामिएको छ। यो घटना ढिलो चाँडो मात्रै होला, त्यो कुर्सीमा को बसेको हुन्छ त्यो अर्को कुरा हो। तर यो खोला तर्छ जस्तो लाग्छ मलाई। यो कालले पनि बस्छ कि दलको मान्छे बस्छ त्यो थाहा छैन। तर संस्थाहरूलाई लोकतान्त्रिकरण हामीले बनाउन सकिनौँ, देशभक्ति भावले उत्प्रोत बनाउन सकिनौँ भने देश कता जान्छ? नेपाली जनताको प्रश्न यो हो, हाम्रो कथनी र करनी मिलिराखेको छैन। कहिलेसम्म जनताले धैर्य गरेर पर्खिने हो? अवज्ञाहरू सुरु हुन थालेको छ। शान्तिपूर्ण ढङ्गले भएको अवज्ञा हिंसात्मक भयो भने हामी दलहरूको हालत के होला? वर्तमानले हाम्रो इतिहासको भारी बोकेर इतिहासको ब्याज खाएर मात्रै हामी कहिलेसम्म देश चलाउने? अहिलेको वर्तमान प्रश्न भनेको यो, धेरै हामी तपाईँको चाहिँ देशभक्ति अथवा चाहिँ राष्ट्रियताको कुरा गर्ने व्यक्तित्व र नेताहरूको उज्यालो भएर मुख नधोइसकिएको छ नेपालमा। यो घटनाले लाजमर्दै भइसक्यो। बाहिर झन् संशय, झन् आशंका, झन् त्रास किन हुन्छ? र प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री जो आज 2 अरब बोलिदिएको भए ढुक्क हुन्छ। अब स्पष्ट भनेको छ सरकारले त हामी नगर्ने नै, त रोस्टमबाट बोलेर मात्रै भएन नि। एसपीपीकै प्रावधान अनुसार पत्रचार गर्ने के हुन्छ? त्यो रोकेको छ केले? एसपीको प्रावधानमा त हामीले नगर्ने भने त सकिने भन्ने छ नि त। र पनि यति काम पनि हामी गर्न सकिराखेका छैनौँ। त्यसो भएको हुनाले आजको यो हाम्रो समितिले त्यो पत्र लेख्ने निर्देशन चाहिँ गर्दाखेरि के हुन्छ? सरकारले पत्र लेख्ने निर्देशन, यो सार्वभौमिक अधिकारले सम्पन्न समिति हो भने एमसिसी के अरे चाहिँ एसपीपीकै प्रावधान अनुसार पत्रचार गर्ने निर्देशन गर्ने। अब यो जो ढिलो गर्छ, जो तपाईँको चाहिँ छल छ, जो कप्टी गर्छ, त्यो त जनताले हेरिरहेको छ। धन्यवाद। आफ्नो प्रतिनिधि पठाउन सकिन्छ। दोस्रो, समयमै जानकारी गराएर अनुकूल समयमा म फेरि आउँछु, बैठकलाई रिएरेन्ज गरौँ भन्न सकिन्छ। त्यो दुइटै कुरा नभइकन चाहिँ एकदम लास्ट आवरमा आएर हुन नसक्ने जानकारी दिनु चाहिँ उचित भएन, यो उचित होइन। म यति मात्रै कुरा गर्न चाहन्छु। धेरै मानिसहरूले राखिसके हुनाले म त्यता जान चाहिनँ। सभापतिले आजको बैठकलाई व्यवस्थित गर्नका लागि प्रधानमन्त्री आउने कार्यक्रम भएको हुनाले समय चाहिँ म्यानेज गर्नु पर्ला है। तपाईँलाई 2 मिनट मात्रै समय हुनेछ भनेर मलाई पहिल्यै भन्नुभएको थियो। मैले त्यही ढङ्गले तयारी पनि गरेको थिएँ। यस्तो कुराहरूमा चाहिँ टाइमली जानकारी भयो भने समितिले अन्डरस्ट्यान्डिङ राख्छ, नराख्ने कुरा होइन। हाम्रै प्रधानमन्त्री हो यस मामलामा चाहिँ। त्यसमा उहाँलाई अप्ठ्यारो पर्दा स्वाभाविक रूपले अनुकूल समयमा बैठक राख्न सकिन्छ। तर बैठकलाई इग्नोर गर्ने कुरा चाहिँ उचित होइन। यति मात्र गर्न चाहन्छु। दोस्रो, उहाँको बैठकको उहाँको उपस्थितिको सान्दर्भिकता अहिले पनि छँदैछ। उहाँ आउनुपर्छ फेरि पनि, किनभने हामीले अन्तिमचोटि 2टा कुरा बुझ्नको लागि उहाँलाई बोलाउने भनेका रहेछौँ। एउटा, हाम्रो स्वतन्त्र राजनीतिको अवलम्बन र कार्यान्वयनको सम्बन्धमा प्रश्न पार्न। दोस्रो, आसन्न अमेरिका भ्रमणको बारेमा स्पष्ट पार्न। माननीय पुष्पले भन्नुभयो अमेरिका भ्रमणको कार्यक्रम तय भएको छैन, त्यही विषय पनि उहाँ फेरि आएर तय भएको छैन भने यीभन्दा अझै राम्रो हुन्छ। खैर, त्यो त तय भएको रहेछ, तय भएको बेलामा उहाँले भन्नुहोला। तर अघिल्लो प्रश्न त अहिले पनि अनुत्तरित रह्यो नि त। त्यस कारणले उहाँ आउनुपर्छ। मलाई लाग्छ आजको बैठकले फेरि एकचोटि उहाँलाई बोलाउने निर्णय गर्नुपर्छ र कतिपय कुराहरू उहाँको उपस्थितिमै निर्णय गर्नु बाध्यता हुन्छ भन्ने मलाई लाग्छ। अब
हाम्रो पनि चाहना के हो भनेदेखि यस्ता महत्त्वपूर्ण र सेन्सिटिभ भ्रमणमा जाँदाखेरि सिङ्गो राष्ट्रको बल लिएर जानुहोस्। सीमाभित्र उहाँसँग हाम्रो अन्तर्विरोध गरेछौँ, हामी प्रतिपक्ष हौँ, तर सीमा सरहद काटिसकेपछि उहाँ हाम्रो पनि प्रधानमन्त्री हो। त्यसो हुँदाखेरि सिङ्गो राष्ट्रको स्ट्रेन्थ लिएर जानुभयो भने उहाँलाई नेगोसिएसन गर्न सजिलो हुन्छ। पक्कै भ्रमण गर्ने डिसी हेर्ने मात्रै त कुरा होइन होला, अरू कुराहरू पनि होलान्। भनेदेखि त्यस्तो बेलामा चाहिँ सिङ्गो संसदको युनानिमिटी सहित सबै दलहरूको एउटा चाहिँ समझदारीसहित स्ट्रेन्थसहित जाँदाखेरि नै यस्ता भ्रमणहरू फल लागेको छ। त्यसो भएर त्यसमा आउनु जरुरी छ भन्ने फेरि पनि दोहोऱ्याउन चाहन्छु। तेस्रो, अब छलफललाई सहज बनाऊ। अब कसले गरेको तर्क, कसले गरेको सुतर्क, कसले गरेको कुतर्क, कसले छुट्याइदिने यहाँ आफूलाई मनपर्ने मात्रै तर्क, मन नपर्ने कुतर्क भन्ने जान्नुहुन्न। हामी सबै एउटा साझा उद्देश्यमा छौँ, विचारहरू फरक फरक छन्, तर अरूका विचारहरूलाई सम्मान गर्न सकौँ भन्ने त्यति मात्रै जान चाहन्छु। दोस्रो, अलिकति कन्टेन्टमा जाँदाखेरि यो अहिले चलिरहेको विषयमा हामीले यसलाई तिनवटा फ्रेममा राखेर हेर्नुपर्छ होला। एउटा सन् 2015 सेप्टेम्बरबाट सुरु भएको चाहिँ पत्राचारको श्रृङ्खला अब रक्षा मन्त्रालयले उपलब्ध गराउला। मैले बुझेसम्म सुरुमा अमेरिकाले रिक्वेस्ट गरेको छ कि मेरो सदस्य हुनका लागि निवेदन देऊ भनेर। त्यस्तो चिठी आएको छ के गर्ने भनेर सेनाले रक्षा मन्त्रालयलाई सोधिपठाएको छ। रक्षाले अब यसका समग्र कन्सिक्वेन्स अब नहेरिकन कस्तो हुन्छ भने थियो यो पछिल्ला पनि हामीलाई काम लाग्छ र यो समितिले सरकारलाई निर्णय दिँदाखेरि यो कुराहरू गम्भीरतापूर्वक दिनुपर्छ भन्ने मलाई लाग्छ। सामान्यतया कुनै निर्णयमा पुग्नु पूर्व सम्बन्धित मन्त्रालयले पनि र क्याबिनेटले पनि चारवटा आयामलाई हेर्छ। यदि त्यसको डिप्लोमेटिक कन्सिक्वेन्सेसहरू छन् भनेदेखि परराष्ट्रको राय अनिवार्य हुन्छ। यदि त्यो कुनै सम्झौतासँग जोडिएको हो भने हाम्रा अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू छन्, हामीले गरेका अन्तर्राष्ट्रिय चाहिँ हस्ताक्षरहरू छन्, हाम्रो आफ्नो संविधान छ, कानुन छ, प्रचलित कानुनसँग मेल खान्छ कि खाँदैन भन्ने कुराका निम्ति कानुनको राय अपरिहार्य हुन्छ। वातावरणीय विषयसँग जोडिएको छ भने हामी वातावरण मन्त्रालयको राय लिन्छौँ। त्यसमा कुनै आर्थिक भार जोडिने कुरा छ भने अर्थ मन्त्रालयको राय लिन्छौँ। कुनै पनि निर्णयमा जाँदाखेरि एउटा होलिस्टिक एप्रोचका साथ जान सकियो भने मात्रै यी कुराहरू छन्। तर कस्तो देखियो भने त्यति बेला रक्षा मन्त्रालयले कन्सेन्ट दिँदाखेरि सामान्य एउटा चाहिँ भ्रमण जस्तो ठानेर हाम्रो पनि डेलिगेसन राखेर चाहिँ अगाडि बढाउ स्थितिबाट सुरु हुन्छ। जे होस्, निर्णय नहुन्जेलसम्म पत्रकार भएको देखिन्छ। 15 देखि 19 सम्मको एउटा च्याप्टर। 19 मा इन्डो पेसिफिक स्ट्राटेजीको चाहिँ रिपोर्ट आइसकेपछि त्यसमा स्टेट पार्टनरसिप प्रोग्राम पनि त्यसमा जोडिएपछि अनि नेपाली सेनाले तालुक मन्त्रालयलाई दिएको सुझाव र सरकारले कार्यदल बनाएर अहिले चाहिँ यसको विस्तृत अध्ययन नहुँदासम्म यसलाई थप अगाडि नबढाउने गरेको स्थिति। दोस्रो, कसरी यो छलफलको पार्लियामेन्टले टाइमली जानकारी नलिएको भए, दलहरूले टाइमली यसबारेमा जानकारी नलिएको भए धेरै अगाडि बढ्दैछ। त्यस कारण यसको उद्गम त खोजिनै पर्छ। त्यसबाट यो स्थितिलाई हेर्दाखेरि यी 3 चरणमा 15 देखि 19 सम्मको पत्राचारको चरण, 19 मा सरकारले नोटिसमा लिएर यसको सिरियस अध्ययन गरेको र नेपाली सेनाले त्यसमा आफ्नो राय दिएको चरण र पछिल्लो समय त्योभन्दा कैयौँ गुणा अगाडि बढेर चाहिँ के भन्दाखेरि यो जुन 10 बुँदे सम्झौताको ड्राफ्ट आयो, यो चाहिँ स्थितिलाई फरक प्रकारले हेर्नुपर्छ भन्ने मलाई लाग्छ। पछि अब हामीले रक्षा मन्त्रालयबाट सबै डकुमेन्टहरू मगाएका छौँ। त्यो डकुमेन्टहरू आइसकेपछि उनीहरूले अध्ययन गर्छौँ, समितिले अध्ययन गर्छ कि समितिले कुनै सानो समिति उपसमिति बनाउँछ कि जे गर्दाखेरि पनि यसमा मैले एउटा सानो सन्दर्भ राख्छु। हजुर, म भुटान भ्रमण गएको बेला त्यहाँको एकजना परराष्ट्र मन्त्रालयको कर्मचारी साथीले मलाई लियाजो दिएको थियो। उसले एउटा कुरा सुनाए कि यो बाह्य सेनाको प्रवेश भनेर कति जोखिमपूर्ण हुन्छ र यस्ता मामलामा देश हुनुपर्छ भन्ने बारेमा हामीले भुटानलाई हेर्दा भुटान र भारतको रिलेसन, उनीहरूको सुरक्षा सम्बन्धको बारेमा हामी सबै प्रष्ट छौँ। मित्र राष्ट्र हो, म कमेन्ट गर्न चाहन्न। तर के भएछ भने मलाई लाग्छ सन् 2007 या 2008 को कुरा हो। असममा त्यहाँ विद्रोहीहरू थिए, उग्रवादी विद्रोहीहरू। उनीहरूले
अनि त्यस पछाडि उनीहरू त्यहाँ दक्षिण भुटानमा सेल्टर दिन आए। भारतले भन्यो हामीलाई त्यहाँ प्रवेश गर्न दियो, हामी उनीहरूलाई त्यहाँबाट चाहिँ इभ्याकुएट गर्छौँ। अब जुन ढङ्गको सुरक्षा फ्रेमवर्क छ भुटान र भारतको नर्मल कुरा जस्तो मानिन्छ। तर भुटानका राजाले के भन्छन् भने, अहिलेका राजाको बुबाले के भन्छन् भने, होइन मलाई 1 हप्ता समय दिनुहोस्, म उनीहरूलाई आफ्नो सीमाबाट म आफै खेत दिन्छु र आफै रुखस्याप बोकेर अनि चाहिँ यहाँ गएर पछि त्यहाँ छिरेका विद्रोहीहरूलाई उनी चाहिँ दबाएर पठाए। यति सेन्सिटिभ हुन्छ जबकि उहाँहरूको सुरक्षा सम्बन्धको बारेमा मैले थप टिप्पणी गर्नु पर्यो। हामी त थ्रु आउट एउटा चाहिँ स्वतन्त्र रहँदै आएको संलग्न परराष्ट्र मैले अस्ति पार्लिमेन्टमा एउटा अवस्थामा मात्रै हामीले जोइन्ट अभ्यास गर्ने गरेका छौँ, त्यो भनेको चाहिँ युएनको ब्लू हेलमेट लगाएर। अदरवाइज चाहिँ नेपाल कहीँ कतै त्यस्ता मिसनमा त्यस्ता कार्यक्रमहरूमा जाँदैन। त्यस्तोमा चाहिँ एउटा सैनिक साझेदारी, त्यो पनि यहाँ बेस राख्न मिल्ने गरी यो यत्रो दुस्साहस कहाँबाट पलायो होला। यो लेख्नेको हात कसरी चाहिँ के भन्दाखेरि बडालो आफै एकदम सिरियस हो। त्यस कारणले यसको यो पछिल्लो डकुमेन्टलाई यत्तिकै व्यवहारिक चाहिँ छोड्नु हुँदैन। यो कहाँबाट आएको हो यसको गम्भीरतापूर्वक चाहिँ खोजी गरिनुपर्छ। थ्याङ्क्स कि अब सिङ्गो देशहरू त्यसमा बिस्तारै एक हुँदैछ, त्यसलाई हामीले अस्वीकार गऱ्यौँ, रिजेक्ट गऱ्यौँ, ठिकै ठाउँमा जाला भन्ने लाग्छ। र त्यसको फाइनल कुरा चाहिँ मैले भन्न सक्छु। यो मलाई के लाग्छ भने पछिल्लो समयका कतिपय घटनाक्रमहरू हेर्दा धेरै संस्थाहरू हाम्रो देशका विवादित हुँदै गए। न्यायालय विवादमा छ, यस्तो न्यायालय बनाएका छौँ जहाँ पर्सनल रिसले प्रधान न्यायाधीशलाई महाभियोग लगाएका छौँ। समिति पनि नबनाएर अथवा समितिलाई काम गर्न पनि नदिएर अनि कसैलाई महाभियोग लगाई त्यस पछाडि उसलाई चाहिँ निष्कासन गर्ने गरी अहिले कसैको आत्मसन्तुष्टि होला। तर संस्था यसरी बलियो हुन्छ। हामी संस्था त यस्तो गर्दैछौँ, अर्को संस्था एउटा थियो छ अहिले पनि कम विवादित र सबैले भरोसा गर्न सक्ने सेना। कतै यो डेलिभरेटली त्यो सेनालाई विवादमा ल्याउने, त्यसलाई चाहिँ के भन्दाखेरि भित्रैबाट चाहिँ कमजोर गर्ने प्रयत्न अनुरूप त यो कतैको चाहिँ एउटा उसमा हामी कन्सपिरेसीमा परेनौँ भन्ने खालको पनि मलाई लाग्छ। यसको बारेमा गरिनु जरुरी हुन्छ। त्यसरी जाँदाखेरि चाहिँ कुनै पनि निर्णयहरू गर्नुपर्छ। अब सरकारलाई हामीले निर्देशन दिँदाखेरि यी सरोकारवाला यसका डिप्लोमेटिक आयामहरूको बारेमा परराष्ट्रको अनिवार्य राय, कानुन सम्बन्धी विषय भने उसको लिगल चाहिँ एडभाइस अनिवार्य। यो ढङ्गले गयौँ भने अहिलेका धेरै कुराहरू चाहिँ सर्ट गर्न सकिन्छ र सिधै करेस्पोन्डेन्स गर्ने जुन एउटा स्थितिबाट यहाँ हामीले समस्या आयो। करेस्पोन्डेन्सको एउटै विन्डो बाहिर पत्राचार गर्दाखेरि परराष्ट्र थ्रु गर्ने स्थिति भयो भने सेकेन्ड ब्यालेन्सका विभिन्न स्टेप हुन्छ। एक ठाउँबाट मिस भयो भने पनि अर्को ठाउँमा चाहिँ गर्न सकिन्छ भन्ने मलाई लाग्छ। यसरी सुझाव छ। धन्यवाद। मेरो आफ्नो भनाइअनुसार म हिमाल पार्टीको जिल्ला मुस्ताङको सांसद भएको र परराष्ट्र नीतिको विषयलाई लिएर आउँदाखेरि चाहिँ हाम्रो मुस्ताङ जिल्लामा 2018 सालमा यो उत्तरी सीमामा सैनिक एउटा तालिम भएको विषयलाई अलिकति यहाँ देशमा यो गुनासोहरू यो बिचमा कुराहरू किन यो सैनिक तालिमहरू गरिरहेको छ भन्ने कुराहरू क्लियर गर्नुपर्छ जस्तो जनतालाई पनि यो सूचना दिनुपर्छ भन्ने मलाई लाग्दछ। त्यसै कारण म 2 शब्द यो कुरा क्लियर गर्न चाहन्छु। 18 सालमा चाहिँ तिब्बतबाट खम्पाहरू आएर देशका विभिन्न हिमाली क्षेत्रहरूमा बसोबास गरे। त्यसमा अलिकति बढी सङ्ख्यामा चाहिँ हजारौँको सङ्ख्यामा चाहिँ मुस्ताङको विभिन्न ठाउँहरूमा हिमालको जराहरूमा चाहिँ त्यो क्याम्प खडा गरेर बसिरहेको अवस्था र बिस्तारै गर्दै जाँदाखेरि चाहिँ ती खम्पाहरू चाहिँ कहाँबाट परिचालित थिए, खाद्यान्न कहाँबाट आए, हतियारहरू कहाँबाट आए, बिस्तारै उत्तरी सीमा क्षेत्र तिब्बतसँग जोडिएको क्षेत्रमा गएर त्यहाँ चौरी गोठहरू, भेडा गोठहरू किडन्याप गर्ने, ल्याउने, दुःख दिने कुराहरू प्रवृत्ति बढ्दै गएपछि चीन सरकारले नेपाललाई ल तपाईँले यसलाई सतर्क गराउने कि हामीले केही गरौँ भन्ने कुरा पत्रचार भइसकेपछि मलाई जानकारीमा आएअनुसार नेपाल सरकारले त्यो एक्सन चाहिँ 2033 सालमा लिइसकेपछि नेपाली सेनाहरू चाहिँ हजारौँको सङ्ख्यामा त्यहाँ गए र सहजै रूपमा भन्नुपर्छ त्यो युद्ध चाहिँ त्यति हुन सकेन। तर हतियारहरू नेपाल सरकारको तर्फबाट सेनाहरू प्रशस्त मात्रामा पुगेको मेरो आँखाले देखा हो र
पछि त्यहाँका कमान्डर खम्बाका कमान्डरहरू वार्तामा आऊ भनेर नेपाल सरकारबाट चिठी पत्र लेख्दै 2-3 पटक समय सार्दै गर्दाखेरि त्यस बखतको खम्बाको कमान्डर भागिसकेको अवस्था रह्यो। अन्तिममा गएर टिङ्गर भन्ने दार्चुलाको टिङ्गर भन्ने ठाउँमा नेपाली सेनाको हेलिकप्टर त्यहाँ पनि प्रहरीहरूको क्याम्पहरू अलिकति त्यो ध्वस्त पार्दै हिँडेको सूचना प्राप्त भएपछि त्यो कमान्डरलाई चाहिँ त्यहाँ नेपाली सेनाको हेलिकप्टर गएर उसलाई त्यहाँ वाङजीलाई मार्ने कुरा भयो र ती वाङजी भन्ने व्यक्ति पनि अमेरिकामा तालिम गरेर आएको हो भन्ने कुरा हामीले सुन्नमा आएको। सम्पूर्ण तालिम सेनाको तालिम कमान्डको तालिम पनि अमेरिकाबाट आएर त्यो कमान्ड गरेको अवस्था रह्यो। उनीहरूकै बिचमा पुरानो कमान्डर र दोस्रो कमान्डरको बिचमा तालमेल नमिलेर रातारात झगडा हुने लडाइँ हुने कुराहरू पनि हामीले देख्नमा आएको सुन्नमा आएको कुराहरू भयो। त्यसपछि चाहिँ धेरै नेपाली सेनाहरू त्यो लडाइँ नहुँदै पनि उच्च हिमाली क्षेत्रमा जाँदाखेरि धेरै सेनाहरू चाहिँ अल्टिट्युडको कारणले मरिसकेपछि त्यो खम्बाहरू चाहिँ नेपाली सेनाले लिएर नेपालको विभिन्न तराई क्षेत्रमा लिएर राखे। त्यसपछि नेपाल सरकारलाई के को अनुभूति भयो भने अब यस्तो किसिमको लडाइँ भयो भने नेपाली सेनालाई चाहिँ उच्च हिमाली क्षेत्रमा त्यो अल्टिट्युड ट्रेनिङ गर्नुपर्छ भन्ने कुरा त्यो बेलामा ज्ञान भयो। धेरै मान्छेहरू मरे सेनाहरू। त्यसपछि त्यस कारणले गर्दाखेरि त्यो ट्रेनिङ गर्ने क्रममा देशैभरको प्रत्येक वर्ष त्यो इतिहास हो। प्रत्येक वर्ष विभिन्न क्याम्पहरूबाट गएर 200-400 को सङ्ख्यामा नेपाली सेनाहरू पनि ट्रेनिङ गर्ने र एउटा मैत्रीपूर्ण उच्च शिखर को ट्रेनिङ गर्नको लागि विदेशबाट पनि सेनाहरूलाई मैत्रीपूर्ण सम्बन्धको ट्रेनिङको व्यवस्था नेपाल सरकारको सेनाले गरेको कारणले गर्दा अमेरिकन सेना, पाकिस्तानी सेना, भारतीय सेना, विभिन्न चाइनिज सेनाहरू पनि त्यहाँ ट्रेनिङ गर्न जान्थ्यो। किनभने म सेनासँग 22 वर्षसम्म सँगै बसेर काम गरेको हिसाबले मलाई त्यो अनुभवको कारणले यो चाहिँ अमेरिकन सेना यो बेलामा आएर चाहिँ यो हिमाली क्षेत्रमा किन यसरी नेपाली सेनासँग ट्रेनिङ गरे के गर्यो भन्ने कुरा विवादहरू आएको छ। त्यसलाई विवाद लिइराख्नुपर्छ जस्तो मलाई लाग्दैन। किनभने यो मैत्रीपूर्ण र विदेशमा पनि नेपाली सेनाहरू निमन्त्रणा बोलाउँछन्, ट्रेनिङ गराउँछन्। यो चाहिँ हाम्रो इतिहास हो। यो एउटा पारस्परिक सम्बन्धको कुरा हो। र अब रह्यो मेरो भनाइ के भनेपछि अब अहिले चाहिँ के अरे हाम्रो सामान्य प्रधानमन्त्री अमेरिका जाँदै हुनुहुन्छ र हामी सानो सानो बच्चा हुँदाखेरि पनि हामी मुस्ताङमा बसेर आकाशमा जहाज उड्थ्यो अनि पुच्छरमा यति लामो धुवा उड्थ्यो। त्यसले चाहिँ त्यो हतियारहरू लिएर उत्तरी सीमा क्षेत्रमा ठुलो ठुलो प्लेटहरू हुन्छ, त्योमा खम्बाहरूले आगो बाल्ने अनि त्यो चाहिँ राति चाहिँ त्यो प्लेनबाट चाहिँ हतियारहरू ड्रप गर्थ्यो भन्ने कुरा चाहिँ हामीले सुन्नुमा आएको र धेरै हतियारहरू चाहिँ मेड इन अमेरिकाका हतियारहरू पनि त्यहाँ पुगेको। पछि पनि गाउँ गाउँमा उनीहरू खम्बाहरू हटेर गइसके पनि गाउँ गाउँहरूमा लुगाएर राखेको हतियारहरू हाम्रो गाउँ घरमा पनि पाएको अवस्था रह्यो। त्यो भएर त्यो इतिहास अमेरिकाको पोलिसी के छ 50 वर्षपछि रणनीति चाहिँ त्यो बेलादेखि उनीहरूको सुरुवात रहेछ। त्यो भएर नेपाल सरकारको सम्माननीय प्रधानमन्त्री अमेरिका जाँदाखेरि यो विषयमा चाहिँ सचेत रहनुपर्छ भन्ने कुरा चाहिँ म यति कुरा राखेर म 2 शब्द अन्त गर्छु। तर अलिक समयमै थाहा दिनुभएको भए यो समिति अहिले बस्ने थिएन। किनभने एकचोटि बैठक बस्दा हुने काम 2चोटि बसेर राष्ट्रको ढुकुटीसँग पनि यो सम्बन्धित छ कि त्यसले गर्दाखेरि यस्ता कुरामा हामीभन्दा पनि बढी जिम्मेवार प्रधानमन्त्री हुनुपर्छ र उहाँले हिजै चाहिँ सूचना गर्नुभएको भए यो बैठक रोकिन्थ्यो भन्ने मलाई लागेको छ। एउटा अब एमसिसी पनि यहाँ जोडिएर आएको चाहिँ युट्युबहरूमा छ। अहिले चाहिँ त्यही पार्टीका सांसदहरू बडो चाहिँ बोल्नुहुन्छ। एकजना भीमराव मात्रै हो कि उहाँ चाहिँ हिजो पनि बोल्नुहुन्थ्यो, आज पनि बोल्नु भएको छ र उहाँको चाहिँ आवाजलाई म पनि चाहिँ सत्तापक्षले भए पनि पार्टीले चाहिँ व्याख्यात्मक घोषणा गरेर जानुपर्छ भन्दा पनि उठेर विरोध गरेको थिएँ। व्यक्तिगत रूपमा म भन्न चाहन्छु र अब यो एमसिसी विकासको लागि आवश्यकता भएर सबै पक्ष प्रतिपक्ष सबै मिलेर ल्याएका होलान् भन्ने मलाई पनि लागेको छ। यो आवश्यकता पनि थियो होला, किन गरिब पनि छौँ, सहयोग पनि चाहिएको छ। तर अब चाहिँ तपाईँको उसको रणनीतिभित्र चाहिँ हामी फस्ने कि नफस्ने हो। उसको सैन्य रणनीति छ। अझै अमेरिका के अरे चिनलाई चाहिँ एउटा चाहिँ साइजमा राख्ने उसको रणनीति देखिन्छ अमेरिकाको। यो चाहिँ हामी चाहिँ मलाई मात्रै होइन, सर्वसाधारण सचेत मान्छे सबैलाई थाहा भएको कुरो हो। त्यसले गर्दा यस्ता खालका चाहिँ सैन्य सङ्गठनका रणनीतिमा हामी फस्नु हुँदैन। हामी
हामी नेपाली फस्न चाहँदैनौँ, देशका अगुवाले यस्ता कुरामा सचेत हुनुपर्छ। यो हाम्रो माग हो, यो पुरै संसदको माग हो के, यो राष्ट्रको माग हो। त्यसले गर्दा यसमा त्यति धेरै भन्नुपर्छ जस्तो मलाई लाग्दैन। यो भनिसक्यो। अस्ति परराष्ट्र मन्त्रीजी लिएर सेनाले पनि भन्नुभयो, त्यतिखेर तत्कालीन अवस्थामा जस्तो सन् 2015, 2017, 2019मा त अमेरिकाले चाहिँ स्वीकृति दिएको भन्ने आयो। 15 र 17मा जुन किसिमले हामी एसपिपीमा चाहिँ सामेल हुन चाहन्छौँ, आबद्ध हुन चाहन्छौँ भनेर हामीले जुन पत्रचार गऱ्यौँ अमेरिकालाई, त्यतिखेर हामीले यो चाहिँ अन्तर्राष्ट्रिय चाहिँ अमेरिकी सैन्य सङ्गठनको एउटा पाटो भनेर बुझेका थियौँ भन्न उहाँले भन्नुभयो। त्यस कारणले हामीले गऱ्यौँ। तर अहिले हामीले बुझेपछि हामी गर्दैनौँ भन्नुभयो र चाहिँ यहाँका चाहिँ धेरै माननीयहरूले राखिसक्नु भएको छ। विशेष गरेर माननीय भीम रावले भन्नुभएको छ, अब हामी त्यसमा आबद्ध छैनौँ भनेर चाहिँ एकचोटि अमेरिकालाई हामीले चिठी लेख्नुपर्छ भन्नुभएको छ। त्यो देशको लागि छ, हामी सबैको लागि छ, राष्ट्रको लागि छ, त्यो गर्नुपर्छ भन्ने मेरो फेरि पनि मान्यता हो। र यो चाहिँ पक्ष प्रतिपक्षको होइन, यो चाहिँ नेपालको सांसदको पनि हो, नेपाली जनताको पनि हो। अर्को अब चाहिँ हामी कस्तो भइरहेछ भने नेपाली काङ्ग्रेसले राष्ट्रघाती अनि अर्को चाहिँ राष्ट्रवादी भन्ने पक्षमा कहिले पनि छैन। सबै पार्टीका चाहिँ नेताहरू त्यो ठाउँमा पुगिसकेपछि के गरेका छन्, इतिहास साक्षी छ, यहाँ हामी सबै साक्षी छौँ। त्यसले गर्दा अहिले जो उभिनु भएको छ, जो हाम्रो चाहिँ प्रधानमन्त्री हुनुभएको छ, उहाँलाई हामीले सचेत गराउनुपर्छ र चाहिँ गलत कामहरू हामीले चाहिँ जान अन्जान गर्नु हुँदैन। र चाहिँ राष्ट्रका जस्तो अघि माननीयजीले उठाउनु हो, हिजो पनि उठाउनु भएको छ, गण्डक सम्झौता भए, कोशी सम्झौता भए, हाम्रो राष्ट्रलाई फाइदै हुन्छ भने त्यो महाकाली सम्झौता हुँदा त अब गगनले गरेको को चाहिँ हुनुहुन्छ त्यसमा। केपी शर्मा ओलीजीले चाहिँ क्यालकुलेटर बोकेर यति नाफा हुन्छ भनेर चाहिँ लगेर भाषण गरेका चाहिँ युट्युबहरूमा हामीले अहिले पनि देखिरहेको छ। त्यसले गर्दा यहाँ को प्रधानमन्त्री भन्ने प्रश्न महत्त्वपूर्ण होइन के। यहाँ चाहिँ यो राष्ट्र र देशलाई बचाउने गरी र त्यसलाई चाहिँ आर्थिक सम्पन्न गराउने गरी कुनै त्यो खालको कूटनीति पहल गर्न सक्ने र क्षमतावान र योग्य प्रधानमन्त्री चाहिँ बनाउने हाम्रो कुरा हो र बन्नुपर्छ भन्ने कुरा हो। र सबै देशभक्त सांसदहरू, देशका चाहिँ सचेत नागरिकहरू हामी चाहिँ सचेत भएर लाग्नुपर्छ र विदेशबाट सहयोग दिने कुरामा पनि हामीले चाहिँ त्यतिकै चाहिँ हुनुपर्छ। तर अमेरिका र भारत जस्तो विशाल राष्ट्रमा हाम्रो जस्तो एउटा गरिब र एउटा कोमल एउटा चाहिँ तरु जस्तो राज्य भएकोले यसको अस्तित्व जोगाउनु हामी सबैको कर्तव्य हो। गरिब भएको विभिन्न कारणले बेरोजगारी खपे, नेपाली जनताले गरिबी खपे, रोजगारको लागि विदेश गइरहेछन्, त्यो पनि खपिरहेछन्। तर आफ्नो राष्ट्रतामाथि, आफ्नो देशको स्वाभिमानमाथि आँच आउने र कसैले खेलबाड गर्ने कुरा चाहिँ कदापि पनि सहँदैनन्। म यो समिति मार्फत, यो समितिको सदस्य मार्फत भन्न चाहन्छु। फेरि अर्को इस्युले जब डोमिनेट गर्छ त्यसपछि त्यो पहिलाको इस्युलाई चाहिँ बिर्सेर जाने। त्यसैले समिति समक्ष मेरो प्रस्ताव चाहिँ के छ भने अहिले एकदमै हाम्रो निम्ति अनुकूल बेला, अन्तर्राष्ट्रिय रूपमा एकदमै अनुकूल स्थितिमा हामी छौँ। किनभने दुईवटा अपिल युद्ध पछाडि हामी चाहिँ दक्षिणतिर टिल्ट गर्न बाध्य थियौँ। किनभने चीन कुनै शक्ति नै रहेको थियो। तर आज कमसेकम विश्व राजनीतिमा पेरिफेरीका देशहरू, अर्धविकसित, अविकसित, अल्पविकसित भनिने दुईवटा देशहरू जो संसारका सबभन्दा धनी देशहरू, भारत र चीनभन्दा धनी देश संसारमा कहीँ पनि छैन। तर ती देशहरू चाहिँ आज ग्लोबल पोलिटिक्समा आफ्नो हिस्सा खोजिरहेका छन्। उनीहरू कोरमा आफ्नो भूमिका खोजिरहेका छन्। यो झगडा पनि त्यसैको हो। आज अमेरिका र चीनको जो व्यापार युद्ध छ त्यो पनि कोरको निम्ति भएको हो। आफ्नो पहिलाको स्थितिलाई कायम राख्न चाहने अमेरिका, त्यसमा आफ्नो हिस्सेदारी खोज्ने, त त्यो अन्तर्विरोध चीनसँग प्रकट भइरहेको छ। तर भारतसँग पनि नजानिदो प्रकारले डिप्लोमेटिक उसबाट हेर्ने हो भनेदेखि चाहिँ त्यो देखा पर्छ। किनभने भारत क्वाडमा पनि छ, भारत ब्रिक्समा पनि छ। त त्यसैले गर्दा हामीसँग यति बेला नै हो हामीसँग चोइसेसहरू छ, खान सक्ने ठाउँहरू छ। त्यसो हुनाले हामी सरकारलाई के भनौँ भने शान्ति क्षेत्रको प्रस्तावना, हाम्रो न्युट्रालिटीलाई ग्यारेन्टी गर्ने प्रस्ताव पनि तयार हुनु सँगसँगै सरकारले त्यो पहल गर्नु पऱ्यो नि त। सरकारले पहल गरेर जस्तो हिजो अस्ति पनि हाम्रो कुरा चलेको थियो कि अब एसेसमेन्टकै लागि पनि परराष्ट्र मन्त्रालयले
एउटा त्यस्तो कमिटी बनाओस् या जसले आजको नेसनल इन्टरनेसनल सिचुएसन या रिजनल सिचुएसनलाई चाहिँ एसेसमेन्ट गरोस् र सँगसँगै सबै पार्टीलाई कन्फिडेन्समा लिएर चाहिँ यति बेला मलाई लाग्छ शान्ति क्षेत्रको प्रस्तावलाई चाहिँ मुभ गर्नुपर्छ। र त्यति बेला अब हिन्द महासागरलाई पनि शान्ति क्षेत्रको प्रस्ताव मतलब अगाडि ल्याएको थियो श्रीमती भण्डारा नाइकेले, र त्यो अलिकति दियोगा गार्सियामा त्यति बेलाको जुन तनाव भइरहेको थियो र त्यो सबै चिजको स्याडो चाहिँ पहिलाको शान्ति क्षेत्रको प्रस्तावमा परेको थियो र त्यति बेलाको सरकार प्रजातान्त्रिक पनि थिएन। तर अहिले प्रजातान्त्रिक सरकार भएको हुनाले हाम्रो दीर्घकालीन समाधान भनेको के हो त भन्दाखेरि हामीले एज ए न्युट्रल स्टेट चाहिँ अगाडि जानुपर्छ। त्यो जानको निम्ति शान्ति क्षेत्रको प्रस्ताव मुभ गरौँ। त्यसमा सबै पार्टीहरूले त्यसलाई कसरी राम्रो बनाउन सकिन्छ, कसरी चाहिँ एकदमै रिलायबल बनाउन सकिन्छ। फेरि एउटा कुरा त के हो भने पहिला कुरा त आफ्नै कन्ट्रीकै कमिटमेन्ट, जस्तो स्विडेनलाई 80 सम्म, अहिले त नेटोमा गयो स्विडेन, तर 80 सम्म उसलाई न्युट्रल कन्ट्री किन मानिएको थियो भन्दा कसैले मान्यता दिएर होइन, उसले आफूले सुरु गरेर। स्विजरल्यान्डले पनि त्यसरी सुरु गरेको थियो। त हामीले कमसेकम यो सुरुवात गरौँ, सरकारले त्यसमा पहल कदमी गरोस्। यो मैले फेरि त्यो अर्को चिन्ता कटेल गर्न खोजेँ होइन, जो चिठी लेख्ने कुरा छ अमेरिकासँग हामीले चाहिँ एकदमै विनम्रतापूर्वक उसलाई भनौँ कि हामी कसैसँग पनि यति ठुला राष्ट्रहरूसँग समानताको व्यवहार गर्न सक्दैन। यो गाउँले भाषामा के हो भने एकदमै बलियो गोरुसँग एउटा मरणकासी अथवा सानो गोरुलाई बर बाछालाई लगेर हल बाँधिदिएपछि हुन त समानतै गरेको हो, एउटै जुवा मुनि छन्, तर त्यति बेला त्यो बाछाको जो हालत हुन्छ नि, त्यसो हुनाले हामीले यी भारत चीन अमेरिकासँग गर्ने सम्बन्ध भनेको या त्यसमा चाहिँ जहिले पनि असमान प्रोभिजन हुनुपर्छ। त्यो कहिले समानताको हुन सक्दैन, समान गर्दा त हामी कहाँ सक्छौँ। त्यसो हुनाले हामीले उनीहरूलाई विनम्रतापूर्वक चिठी लेख्ने कुरा भनिदिने कि हामी त्यसमा अहिले सामेल हुन सक्दैनौँ, हाम्रो घरेलु क्षेत्रीय अन्तर्राष्ट्रिय चिजले हामीलाई एलो गर्दैन, हामीलाई स्वीकृति दिँदैन भन्ने कुरा पनि लेख्नु पर्यो। र सँगसँगै यो त अस्ति नै गर्नु पर्थ्यो, जुन बेला त्यो एउटा प्रतिबद्धता पत्र इत्यादिको पास गरियो, एमसिसीलाई पास गर्ने बेलामा त्यसको भोलिपल्टदेखि नै यो हामीले पहल गर्नुपर्छ। यो शान्ति क्षेत्रको प्रस्तावलाई हामीले मुभ गर्नुपर्छ। र त्यो मुभ गर्यो भने मात्रै भोलि अझ चर्कँदै जाने, यो एक दिनको कुरा होइन। भोलि अर्को शीर्षकमा, पर्सि अर्को शीर्षकमा यस्ता चिजहरू आइरहनेछन् र हामी कतिचोटि त्यो दबावलाई चाहिँ हामीले कसरी झेल्छौँ। त्यसो हुनाले कमसेकम हामीले त्यो प्रस्ताव बनाएर यति बेला मैले यसकारण पनि अनुकूल भन्छु कि भारत र चीनले यसलाई सपोर्ट गर्न सक्ने स्थिति छ, उनीहरूको नेसनल इन्ट्रेस्टमा पनि छ यो। त्यसो हुनाले यसलाई हामी मुभ गरौँ यो प्रस्तावलाई। अहिले तत्काल अमेरिकासँग त्यो भनिदिउँ कि हामी त्यसमा सामेल हुन सक्दैनौँ, त्यो कुरा सरकारले भन्नु पऱ्यो र सरकारलाई सँगसँगै यो समितिले यो पनि निर्देशन गर्नु पऱ्यो कि उसले आफ्नो न्युट्रालिटीको निम्ति यो प्रस्तावलाई मुभ गर्नु पऱ्यो। यो बुद्धको देश हो, एउटा आवश्यकताले बुद्ध जन्माएको थियो, त्यति बेलाको ब्राह्मण धर्मको अत्याचार यति पराकाष्ठमा पुगेको थियो कि त्यसले त्यस्तै अहिले पनि अब अन्तर्राष्ट्रिय राजनीतिमा पनि once the mistakes are piled up, the light is not far up भन्छ नि। त्यसो हुनाले हामी जुन प्रकारको सजिलो अप्ठ्यारो जे भन्नुलाई जसरी हामीले व्याख्या गरौँ, तर यसमा मलाई लाग्छ हाम्रो यहाँका राजनीतिक मूल पार्टीहरूको असहमति पनि हुनेछ। त्यसलाई कसरी चाहिँ बलियो बनाउन सकिन्छ त्यसमा त आफ्नो आफ्नो धारणा आउलान्, तर नेपाल एउटा न्युट्रल बस्नुपर्छ। अहिले जो चर्कदै गइरहेको छ, शीतयुद्ध जुन मतलब सिमरिङ भइरहेको छ, त्यो चाहिँ अब भौतिक रूपमा देखा पर्नुभन्दा अगाडि नै नेपालले त्यो प्रस्तावलाई मुभ गर्नुपर्छ। धन्यवाद।